खाली गाँठ आयो भने चाहिँ सबैलाई राम्रो हो नि, गाँठ आएन भने चाहिँ सबै नराम्रो भन्दिनँ। अब उनीहरू त कबड्डी कबड्डीले त नेपालको रेकर्ड बिजनेस गरे हो नि, त्यसलाई झुर भन्दिनँ। आज चलचित्र हाँक्न सक्ने भनेको तिनवटा हिरो थिए, अनमोल केसी, प्रदीप पल, होइन। अनमोल अब फिल्म साइन गर्ने छोड्ने फिल्ममै नखेलिदिने। अब प्रदीपजीको जुन इमेज छ, इमेजभन्दा बाहिर गएर खेल्नु भएको छ हुन त त्यो राम्रो हुन पनि सक्ला। पलजीको यस्तो छ, हजुर भनेर थर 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 कामदै उहाँको पार्टीमा जाने शोभित भन्ने पनि होइन, होइन। त्यस्तो चलचित्रकर्मीलाई त अलिकति लाज शरम नभएको चलचित्रकर्मी हो भन्न चाहन्छु। बक्स अफिसमा हिट भए फिल्म पनि युट्युबमा फ्लप भएको छन्, युट्युबमा हिट भए फिल्म बक्स अफिसमा फ्लप भएको छन्, होइन। यस्तो चिजहरू त चलि नै रहन्छ। र डाँडक बर्फीको कुरा गर्दा त्यति बेला हल खुल्न साथ पहिलो कुरो त कसैलाई पनि थाहा थिएन त्यो, किनभने यो डाँडक बर्फीपल बुढा सुब्बाले चाहिँ तपाईँको हलको लागि बनाएको फिल्मै थिएन, डिजिटल प्लेटफर्मको लागि थियो। हल खुल्न लाएपछि मौकाको फाइदा लिउँ भनेर हाल्न लागिएको हो। र हाल्दाखेरि विभिन्न त्यति बेला हलको कन्डिसनहरू भर्खर खोले, कसैलाई थाहा नहुनु, केही एक दुईजना मान्छेले डलर कमाउनलाई त्यसलाई खेदो खन्नु, र केही विवादहरू मेरा पनि मुख चिप्लेर केही विवाद आउनु, यो सबै चिजले गर्दाखेरि त्यो फिल्मलाई असर गरिएको थियो। तर मलाई विश्वास के थियो भने एकचोटि दर्शकहरूले हेर्नुभयो भने चाहिँ राम्रो मान्नुहुन्छ भन्ने जस्तो लागेको थियो। त्यही भएर आज जुन तरिकाले युट्युबमा आयो, हरेक रातारात भनौँ न 22 घन्टाभित्रमा ट्रेनिङ वानमा पुगेर आज यत्रो भ्युजहरू आइरहेको छ, यत्रो कमेन्ट आएको छ, यसले गर्दा मैले राम्रो काम गरेरै छु। विभिन्न व्यक्तिले आफ्नो स्वार्थको लागि बिगार्दाखेरि पनि आज दर्शकहरूले साथ दिनुभयो डाँडक बर्फीपललाई, यसले गर्दा खुसी लागेको छ। तपाईँहरू फिल्म बनाउनुहुन्छ, मेकिङ गर्नुहुन्छ, त्यसमा एउटा बजेट हुन्छ, तर तपाईँहरू प्रमोसन गर्न चाहिँ किन कन्जुसाइ गर्नुहुन्छ? एउटा प्रमोसनको कमीले पनि त यो फिल्म फ्लप भएको हुन सक्छ नि, होइन? प्रमोसन मैले आफ्नो चलचित्र बनाउँदा, म आफ्नो निर्माण भएको चलचित्र बनाउँदाखेरि म कहिले पनि प्रमोसनमा कन्जुसाइ गर्दिनँ। यो विगत मेरो 20 वर्षदेखिको अनुभव हो र देखिरहनु भएको छ। र डाँडाको बर्फी त्यति बेला म निर्माताहरूलाई नै के भन्न चाहन्छु भन्दा, उहाँहरूले त्यस्तो प्रमोसन गर्ने बाटो पनि पाउनु भएको थिएन। यो कारणले कि हल भर्खर खुल्दैछ, त्यति बेला विकास बोर्डले पनि हामी यो गर्छु ऊ गर्छु फिल्म चलाउनुहोस् भनेर दुनियाँ ठुलो कुरा गरिदिइहाल्नुभयो, लास्टमा आएर कसैले केही गरिदिनु भएन। आजसम्म त्यसको निर्माता विकास बोर्डमा हामीलाई सहयोग गर्छु भने खोइ भनेर दौडिराख्नु भएको छ। र तपाईँहरूको कार्यक्रम मार्फत अर्को कुरा के भन्न चाहन्छु भन्दै, अहिले हुन त यो टिमहरू विकास बोर्डहरू गइसक्नुभयो, जस्तो हरेक फिल्मलाई चाहिँ के थियो भन्दा तपाईँहरूले नि सुन्नु भएको थियो होला, पोस्टरको ब्यानरको सबै चिजहरू सहयोग गर्ने भनेर। तर मैले यहाँ चाहिँ कस्तो थियो भने, तपाईँहरूलाई प्रुफ चाहिन्छ भने कुनै बेला मलाई व्यक्तिगत भेट्नु, म त्यो प्रुफ पनि दिन सक्छु। विकास बोर्डमा कस्तोसम्म देखियो भने, त्यो अनुदान लिन फिल्मलाई भनिन्छ नि, हरेक फिल्मलाई चाहिँ 2-2 लाख छुट्याइएको रहेछ। त्यो मैले पेपर देखेँ, त्यो पेपरै मैले भेटेको छु, होइन। पहिला चाहिँ सुरुमा यो गर्नुहोस् यो गर्नु 2-2 लाख छुट्याएको रहेछ, खालि अर्जुन कुमारजीको फिल्मलाई मात्रै 6 लाख रुपियाँ छुट्याइएको रहेछ। त्यो कसरी पो मलाई अचम्म लागिरहेको छ भने त, अर्जुनजी आफू हुँदाखेरि उहाँले राष्ट्रपतिको एवार्ड पनि लिनुभएको हो, होइन। त्यसले गर्दा उहाँ विकासबाट भावेर हरेक फिल्मलाई, तपाईँ यहाँ माथि हेर्नुहोस्, यही बिल्डिङको माथि देख्नुहुन्छ, चाहिन्छ भने व्यक्तिगत रूपमा अर्को मलाई म्यासेन्जर दिनुहोस्, त्यो प्रुफ दिन सक्छु, उहाँले साइन गरेर लिएको। जति पनि यो अनुदानका चलचित्रहरू चले, सबलाई 2-2 लाख रुपियाँ दिए। अर्जुन कुमारको मात्र एउटा चलचित्र छ जसलाई चाहिँ 6 लाख रुपियाँ दिएको छ, र ब्यानरमा फेरि अर्जुन कुमार फिल्म्स भनेर फिल्म छ क्या अरे सबैले हाइट, होइन। तर यहाँ चाहिँ अर्कै ब्यानर छ फेरि, किनभने देखिन्छ भनेर त्यो पेपर नि मसँग छ, होइन। यस्तो सब पनि गरियो, त्यसले गर्दा विभिन्न भन्नु, मैले भने पब्लिसिटी कुरा, पब्लिसिटी गर्दा नि कति विकास बोर्डले गर्छु यो गर्छु भन्दा नि त्यो गरिएको देखिएन। यो विकास बोर्डले किन यसरी कुनै चलचित्र गर्नु एउटा अर्को गर्यो भन्ने पनि अचम्म लागिरहेको छ। तर पब्लिसिटी चाहिँ त्यति बेला चाहिँ यो विभिन्न कारणले हुन पाएको थिएन। जस्तै तपाईँलाई अहिले अलिकति गिल्टी फिल त भएको होला, किनकि विवाद सिर्जना गरेपछि फिल्म चल्छ भन्ने एक प्रकारको मनसाय तपाईँहरूमा भएको जस्तो देखियो क्या। तर अहिले त राम्रो फिल्म पनि विवादले गर्दा नचल्ने रहेछ नि त, होइन? युट्युबमा कुरा होइन, विवादले फिल्म चल्छ भनेर म मान्दिनँ, होइन। विवादले चल्ने भए कबड्डी सुरुमा जुन रेसुमा हान्यो, पछि त्यो हान्न सकिएन, किन भन्दा मेरो नजिकको गडबडीले गर्दाखेरि, यसले गर्दा विवादले फिल्म चल्दैन। यो क्लियर कुरा, विवादले फिल्म चल्ने भए हरेक मान्छेले फिल्म चल्नु भन्दाखेरि एउटा न एउटा विवाद ल्याइहाल्थे, होइन। विवादले चल्छ भनेर म मान्दिनँ, म आफ्नो व्यक्तिगत धारणा चाहिँ। तपाईँले त्यतिखेर जानी जानी विवाद निम्त्याउनु भएको होइन, त्यसो भए? होइन, जानी बानी विवाद निम्ताकै होइन मैले, होइन। खालि यो विवाद सानो चिज थियो, त्यसलाई चाहिँ मैले भने डलर यसको काण्डमा अलिक ठुलो बनाइएँ, होइन। जानी जानी त कसैले विवाद निम्त्याउँदैन जस्तो लाग्छ। अहिले सञ्चारकर्मी प्रकाश सुवेदीसँग तपाईँको कस्तो सम्बन्ध छ अहिले? उहाँसँग कहिले पनि राम्रो हुँदैन, हुन पनि चाहन्न म चाहिँ,
कहिले पनि उहाँसँग चाहिँ म राम्रो सम्बन्ध होस् भन्ने नि चाहन्न भइदे हुन्थ्यो भन्ने एउटा सोच हुन् त्यो नि हैन र हाम्रा कति चलचित्रकर्मी जस्तो पहिला चाहिँ उहाँले गाली गर्यो गाली गर्ने अनि उहाँले पार्टी मा बोलाउन साथ ओहो के भन्लाइक भनेर हजुर भनेर थर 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 कामदै उहाँको पार्टीमा जाने शोभित भन्ने पनि हैन हैन त्यस्तो चलचित्रकर्मीलाई त अलिकति लाज शरम नभएको चलचित्रकर्मी हो भन्न चाहन्छु बाहिर चाहिँ गाली गर्ने उहाँले बोलाएपछि ओहो अर्को एपिसोडमा मलाई फेरि गाली गर्दिन्छ भनेर थर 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 त कतिको झर्काले जाने यो चाहिँ राम्रो लाग्दैन मेरो म कहिले राम्रो होस् भन्ने पनि चाहन्छु एउटा अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो यो फोटोको बारेमा दुईवटा फोटोको बारेमा कुराकानी गर्नुभएको थियो यो खास के हो आज खुलाइदिनुहोस् म यही खुलाउन चाहन्छु कि जस्तो डाँडा बर्फिल बेलामा दुईजना मिडियाकर्मीहरूले म नाम लिनै चाहन्न उहाँहरूको होइन दुईजना मिडियाकर्मीहरूले यसरी व्यक्तिगत रूपमा लिएर कसरी यसरी पेलियो कि सुरुमा एकैछिन अगाडि त्यही इन्टरभ्यूहरू हेर्नुहोस् मलाई राम्रो भनिएको थिएँ फेरि अर्को मान्छेलाई फोन गरेर बोलाएपछि ल अब यही हो मौकाको भनेर नराम्रो भन्ने जुन तरिकाले मानसिक टर्चर दिनुभयो उहाँहरू दुईजनाले मेरो दसैँ बिग्रिएको थियो त्यति बेला होइन दसैँ समेत मेरो गडबड मेरो छोरा हरेक दिन रोएर बस्थ्यो मेरो मिसेस रोएर बस्थ्यो मेरो घर यसरी तहस नहस पर्थ्यो कि मलाई यस्तो लाग्यो कि कतै हाम्रो फ्यामिली डिप्रेसनमा त जाँदैन किनभने उहाँले व्यक्तिगत रूपमा राम्रो चिजलाई नराम्रो चिजमा पल्टाइ दिनुभयो त्यसले गर्दा उहाँ दुईजना पत्रकारको चाहिँ मैले के गरेँ भन्दाखेरि मिडियाकर्मी अझ अल्पत्रकार भन्छु उहाँहरूलाई चाहिँ होइन उहाँहरूको मैले जस्तो बाथरुमको कम्बरमा समेत फोटो राख्नुपर्ने भयो मैले मेरो आफ्नो पर्सनल टोयलेटमा होइन जुत्ता पुसिने ठाउँमा एउटाको फोटो राखेर टाख्नुपर्ने भयो किन भन्दाखेरि यसरी टर्चर थियो म के बोल्नु कसो बोल्नु भनेर चाहिँ आफूले आफूलाई सम्हाल्नको लागि त्यो स्थितिसम्म मैले दसैँभरि ल्याएर चाहिँ ए मैले कमसेकम यसको टाउकोमा मैले खुट्टा त पुछिरहेको छु नि कम्बरमा यसको माथि म त फोहोर काम गरिरहेको छु नि जस्तो लागेर त्यो एउटा चाहिँ भएर चाहिँ मैले आफूलाई सम्हारेँ उहाँहरू दुईजनाले चाहिँ मलाई चाहिनेभन्दा बढी सबले देख्नु पनि भएको थियो दर्शक मैले चाहिनेभन्दा बढी व्यक्तिगत स्वार्थको लागि पेलेर एकदम मेरो फ्यामिलीलाई नै तहस नहस गर्न खोज्नु भएको थियो उहाँहरूले चाहिँ अघि जस्तो तपाईँले मेरुनाको कुराकानीलाई जोड्नु भएको थियो होइन यो खास के हो यो मेरो धारणा यो मिरुना चाहिँ एकदम गलत हुनुहुन्छ किन भन्दा भिडमा गएपछि जसले पनि छुन सक्छ छुन सक्ने डराउने मान्छे किन भिडमा जानु रहेको कुरो त्यो लामा भाइको कुरो त्यो लामा भाइको फेस हेर्न साथ उसको चालचलन हेर्न साथ ऊ जस्तो सोझो कोही छैन जस्तो लाग्छ समस्या के भने उहाँहरू लामाहरू पढिरहेको दिनु गरेको उहाँले प्रष्ट नेपाली बोल्न जानुहुन्न जस्तो मैले केही गल्ती गरेको छैन भने मलाई केही मान्छेले घेरेर एकैचोटि ए शोभित भनेर त भन्यो भने म डराउन सक्छु आत्तिन सक्छु आत्तिको मतलब मैले गल्ती गरे हुन्न त्यो लामाको कुरा नि थियो ऊ आत्तिएको थियो तर उसलाई चड्कन हान्यो जेल पठाइयो यो एकदम गलत काम हो मिरुनाजीले त कमसेकम खुसी मान्नु पर्थ्यो चलचित्र क्षेत्रमा लागेको 10 वर्षपछि मान्छेले उहाँलाई घेरेको छ यसको मजा लिउँ न त चड्कन हान्दिने एउटा दर्शकलाई चड्कन हान्दिने यो काम चाहिँ उहाँले एकदम गलत काम गर्नुभयो त्यो भाइ लामा भाइ अत्यन्त हेर्दाखेरि सोझो जस्तो लाग्छ मिरुनाजीले एकदम गडबड गर्नु भयो मौका थियो रामबाबु गुरुङले उहाँलाई एउटा स्टार बनाउने उहाँले आफै चुक्नुभयो जस्तो लाग्छ यो गडबड काम गर्नुभयो उहाँको एकदम 100% गलत छ तपाईँले अनुहार हेरेर सोझो छ भन्नुभयो नि अनुहारमा देखिन्छ मानिसको भित्र देखिन्छ उसको त्यो लामाको जुन व्यवहार छ म 100% भन्छु त्यो लामा गडबड छैन त्यस्तो हेर्नु त अनुहार त्यसको सोझो त्यो सबै 100% म चाहिँ भनिदिन्छु ल अगाडि ल्याउनुहोस् र तपाईँ पनि अनुहार हेरेर भन्नुहुन्छ नि त्यसै मेरो नाचै सही छ त अनि उहाँलाई अस्वस्थता पनि त भएको थियो होला नि अस्वस्थता भएपछि त्यो क्यामेरा भएन अर्कोले पनि समाएर समाइरहेको छ अस्वस्थता उसलाई सजिलो छ भने किन जाने त भिडमा नजाऊ न ऊ पर पहिला पहिला गोपीखानामा छतबाट हात हल्लाउनु थिएन त्यसरी जाऊ न त किन जाने त त्यसले गर्दा असहज हुन्छ भने भिडमा जाने नै होइन म चाहिँ यही भन्न चाहन्छु यो त सिङ्गो कलाकारिता क्षेत्रमा जो जो हुनुहुन्छ यो त अलिकति कलाकारकै बेइज्जती भएन र भने अलिकति कलाकार भएर कलाकारको सपोर्ट गर्नुपर्नेमा तपाईँले लामाको सपोर्ट गर्नुभयो भन्ने पनि तपाईँलाई आरोप छ नि सहीको सपोर्ट गर्नु पऱ्यो नि सही छ भने म चाहिँ कलाकार हो त्यो कलाकारले चाहिँ बेसै गराएछ भने ओहो मैले त कलाकारको सपोर्ट गर्नुपर्छ भनेर त कलाकार सपोर्ट गर्ने कुरो आएन नि जो सही छ त्यसको सपोर्ट गर्नुपर्छ जसलाई भिडमा जान असहज हुन्छ भिडमा नजाऊ म चाहिँ यही भन्न चाहन्छु जो आफ्नोलाई सुरक्षा गर्न सक्नुहुन्छ आफ्नो ख्याल गर्न सक्नुहुन्छ उही मात्र जाऊ भन्न चाहन्छु म त जस्तै प्रकाशीको तिनवटा प्रोग्राम थियो होइन टेलिभिजनमा थियो अब त तिनटै प्रोग्राम बन्द भएर अहिले एउटा मात्रै प्रोग्राम आउन लागिरहेको छ के भन्न चाहनुहुन्छ म त यही भन्न चाहन्छु मलाई त हाँस उठिरहेको छ किनभने उहाँले तिनवटा प्रोग्रामबाट यसरी पेल्नुभयो यसरी पेल्नुभयो जुन दिन डाँडाको बर्फिपल युट्युबमा हालियो त्यही दिन प्रकाश सुवेडीजीको चाहिँ तिनटै प्रोग्राम चटै भएर गयो एउटामा झर्नु पऱ्यो कमसेकम शोभित भने निरन्तर छ जसरी गाली गरेको छ त्यसरी आज डाँडाको बर्फिपल तारिफ गरेर दर्शकहरू आइदिनु भयो दर्शकहरूलाई सम्पूर्ण तपाईँहरू मार्फत म धन्यवाद दिन चाहन्छु यसरी
यसरी साथ दिनु भएकोमा अहिले सहीको साथ दिनु भएकोमा र दुःख लागिरहेछ तीनटा प्रोग्रामबाट झ्याम झ्याम पाइरहेको छ चीजमा अब एउटामा झर्दा कति पीर लागिरहे होला म त खुसी छु जसले गाली गर्नुभएको थियो त्यही फिल्मलाई आज सबले मन पराइदिनु भएको छ के कारणले बन्द भयो रास्तो लाग्छ तपाईँलाई चाहिँ यसरी बढी बोल्यो भने त्यो एउटा पनि बन्द हुन्छ खालि गाँठ आयो भने चाहिँ सबले राम्रो हुने गाँठ आएन भने चाहिँ सबै नराम्रो भनिदिने अब हुँदा हुँदा कबड्डीले त नेपालको रेकर्ड बिजनेस गरे हो नि त्यसलाई झुर भनिदिने म यस्तो गीत गाउँछु राम्रो गरे हो नि त्यसलाई झुर भनिदिने ए मेरो हजुरले ठिक्क गरे हो नि जहिले पनि तारिफ गर्ने गाँठ आएपछि तारिफ गर्ने गाँठ नआउँछ गाली गरिदिने त अब यो एउटा पनि त्यस्तै भयो भने बन्द हुन्छ म चाहिँ त्यही भन्छु जस्तै तपाईँले बर पिपल दुई बनाउने पनि घोषणा गर्नुभएको छ होइन भनिदिनुहोस् को कलाकार राख्नु हुँदैछ र किन बनाउँदै हुनुहुन्छ जस्तै हलमा नचलेको फिल्म अब युट्युबको लागि मात्रै बनाउँदै हुनुहुन्छ कि फेरि हलको लागि बनाउँदै हुनुहुन्छ म हलकै लागि बनाउँदैछु मैले अघि नै भने डाँडा गोर्बेल त्यति बेला विभिन्न कारणले गर्दा हलमा राम्रो हुन सकेन तर जहाँ पुग्नु पर्ने त्यो दर्शकले मन पराउनु भएपछि मलाई एउटा सुरुमा के थियो भने म तपाईँलाई भन्न चाहन्छु डाँडाको बर्फेल सुरु गर्दाखेरि हामीले पार्ट वान र पार्ट टू गर्ने भनेर कथा लेखेका थियौँ अहिले पनि त्यो फिल्म हेर्नुहोस् लास्टमा हामीले अलिकति छोडेको थियौँ पार्ट टूको लागि होइन त्यो पहिले प्लान थियो र विभिन्न हलमा यो डलर काण्डले गर्दाखेरि विभिन्न हलमा त्यति बेला काण्ड भएपछि हामीले यसलाई नगर्ने कि भन्ने प्लान थियो र अहिले आएर युट्युबमा आएपछि जुन तरिकाले प्रतिक्रिया यो तरिकाले चाहिँ फेरि टूमा हामी अगाडि बढ्दैछौँ कलाकार कोही छैन कुरा भएको छैन सलन पनि अहिले बाहिर छ सब मेन चारजनासम्म कुरा गर्छु शिवश्रेष्ठ गौरी मल्ल सलोन बस्नेत र रुबिना अनि उहाँहरूको के उपयुक्त समय हुन्छ त्यो अनुसार मिलाएर म अगाडि बढ्छु जस्तै रुबिनाजीको चाहिँ त्यतिखेर के कुरा थियो भने यो फिल्म हलमा चलिरहँदाखेरि यही फिल्मले चाहिँ उहाँको करियरलाई धक्का दियो भन्ने पनि कुरा थियो अब फेरि तपाईँले दुईलाई प्रस्ताव गर्दा उहाँले मान्नु होला रुबिनाजीले यो फिल्मले करियरलाई धक्का दियो भनेर मैले त सुनेको छैन र मेरो पक्षबाट हेर्दा रुबिना राम्रो ट्यालेन्ट मान्छे हो र रुबिनाले एउटा फिल्म लभ डायरिज गरेको चार वर्षसम्म उहाँ काम नपाइकन बसिराख्नु भएको थियो जब डाँडाको बर पिपल अफर हुनासाथै यसमा यसरी राम्रो पब्लिसिटी भयो कि आज रुबिना थापा एक दिन पनि घर बस्नु परेको छैन हरेक दिन व्यस्त छ भनेपछि उहाँलाई करियरलाई धक्का भयो अथवा ऊर्जा मिल्यो त्यो तपाईँहरूले देख्ने कुरा हो तर रुबिनाले चाहिँ मलाई यसरी धक्का भयो भनेर भन्छ सोभित भन्नेबाट धक्का भयो भने चाहिँ बोल्छ जस्तो चाहिँ मलाई लाग्दैन जस्तै अहिले अब अर्को पनि केस चलिरहेछ होइन पलसाजीको यसमा चाहिँ उहाँको अब रिहाई हुने कुरा थियो केही समय अगाडि हामी त्यही सुनिरहेको थियौँ तर पेशी हुँदाहुँदै उच्च अदालतले अहिले उहाँलाई अब जेलमै राखेर उहाँको अनुसन्धान फेरि बढाउने भन्ने कुरा छ यसमा जिल्ला अदालतबाट निर्णय आउनु त बाँकी नै छ यो विषयमा तपाईँ के भन्नुहुन्छ किन यस्तो निर्णय आयो यो विषयमा अब अलिकति नरमाइलो पनि लागिरहेको छ किनभने अहिले आजको मितिमा हिजो के थियो भोलि के थियो थाहा छैन आज चलचित्र हाग्न सक्ने भनेको तिनवटा हिरो थिए अनमोल केसी प्रदीप पल होइन अनमोल अब फिल्म साइन गर्ने छोड्ने फिल्ममै नखेलिदिने अब प्रदीपजीको जुन इमेज छ इमेजभन्दा बाहिर गएर खेल्नु भएको छ हुन त त्यो राम्रो हुन पनि सक्ला पलजीको यस्तो छ यसले गर्दा अलिकति यो फिल्म लाइनलाई नै अलिकति गाह्रो त भइरहेको छ म चाहन्छु अब जहाँसम्म लाग्छ चाँडै नै राम्रो हुन्छ र राम्रो खबर सुन्न पाउँछु जस्तो चाहिँ लागिरहेको छ मलाई यहाँलाई बर पिपलको सफलताको लागि डाँडाको बर पिपलको सफलताको लागि धेरै धेरै धन्यवाद र दुईको लागि पनि शुभकामना धन्यवाद तपाईँहरूलाई र आफ्नो मनमा लागेको र भ्याट भ्याट बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद जजललाई सुनेर चोट पर्नु भएको छ त्यसको लागि म केही भन्न चाहन्न सरी भन्न चाहनुहुन्न किनभने तपाईँले पनि मलाई चोट पार्नु भएको थियो अब टाउको हात राख्नुहोस् बस्नुहोस् भन्न चाहन्छु नमस्ते